ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै हामी यस आध्यात्मिक ज्ञान गंगामा अवगान गर्दै तपाई हाम्रो आजको यात्रा 69औं भागमा आइपुगेको छ र अति आस्था राखेर अति प्रेम राखेर विश्वभरिबाट यो चतुर्मास कथा रूपी गंगामा अवगान गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनु भन्दा सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, आज 69औं भाग हामी कार्यक्रममा प्रवेश गरिरहँदा आज पितृपक्षको अन्तर्गत आज पञ्चमी तिथि हो र यस पञ्चमी तिथिमा आफ्ना आफ्ना पूर्वजहरूको लागि, आफ्ना आफ्ना दिवंगत हुनुभएका ती महान आत्माहरूको लागि पितृकर्महरू गर्दै हुनुहुन्छ र चतुर्मास कथा पनि सुन्दै हुनुहुन्छ, मन्त्र सत्संग आराधना पनि सुन्दै हुनुहुन्छ। यो भन्दा धेरै ठुलो अरु के भयो? श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए नित्यम सुपाठा दपुनर्भवम छ। किनभने श्राद्धको दिन भागवतका बाणीहरू सुन्न पाउनु, भागवतको पाठ सुन्न पाउनु, यो त हाम्रो के हो त भनेर भन्दा गएका पूर्वजहरूको लागि, पितृहरूको लागि पनि कैवल्य हो र हामीहरूको लागि पनि सुखको अनुभव हो। तपाईले आस्था गर्नुहुने हाम्रा समस्त पूर्वजहरूलाई वन्दना गर्दै आउनुहोस्। यस पर्वको तिथिमा आउनुभएका पितृहरूलाई हामीले आफआफ्नो श्रद्धा भक्ति जोडिरहेका छौँ र उहाँहरू सबैलाई वन्दना गर्दै अब आजको कथामा प्रवेश गरौँ। प्रत्येक दिन नै आनन्द आइरहेको छ र यहाँहरूले उत्तिकै हौसला स्नेह पनि बाँडिदिइराख्नु भएको छ, प्रदान गरिराख्नु भएको छ। यो भक्तिलाई वन्दना गर्दै हिजो हामीले कथा श्रवण गरिरहेका थियौँ कि सनातन धर्मका केही लक्षणहरूको बारेमा चर्चा गर्यौँ। ब्रह्मचर्य आश्रम वृद्धिको आश्रम हो, गृहस्थ आश्रम क्षयको आश्रम हो, त्यसमा क्षय हुन्छ। अनि वानप्रस्थ आश्रम भनेको संयम बढाएर फेरि शक्ति बढाउनु। ब्रह्मचर्य जस्तै वानप्रस्थमा फेरि शक्ति बढाउनु पर्यो, शक्तिको गुणाकार गर्नु हो नि त। अनि सन्यास आश्रम पछाडि नैष्ठिक ब्रह्मचारी सदाका निमित्त ब्रह्मचर्यको पालना गर्न पनि सक्दछ मनुष्यहरूले। त्यसैले एउटा कुरो भक्तवृन्दहरू, सबैभन्दा धेरै ठुलो कुरो के हो त भनेर भन्दा गृहस्थीहरूले आफ्नो धर्म छोड्नु हुँदैन। अब हामी मेन गृहस्थीको पोइन्टमा आइपुग्यौँ। हामी अधिकाधिक धेरै गृहस्थी नै छौँ, किनभने साधु सन्त सन्यासीहरू पनि बहुत धेरै गृहस्थ आश्रमसँग आशा गर्नुहुन्छ। गृहस्थीहरूले धन, गृहस्थीहरूले चाहिँ साधु सन्तहरूलाई चाहिँ सुख सुविधा सेवा सम्मान दिएका हुन्छन्। त्यसैले पनि धन्यो गृहस्थ आश्रम, त्यो गृहस्थ आश्रम धन्य हुन्छ। कुन गृहस्थी आश्रम? यहाँ भन्नुहुन्छ, जसमा पति र पत्नी दुवैले सावधानी पूर्वक पवित्र जीवन बिताएका छन्। अपवित्र होइन, पवित्र जीवन बिताउने संकल्प लिएका छन्। सन्यास आश्रममै रहन्छन् ती गृहस्थीहरू जो पति र पत्नी भएर पनि पवित्र जीवन बिताउन चाहन्छ। किनभने नि भक्तवृन्दहरू, साह्रै पवित्र साह्रै शुद्ध भावना लिएर जीवन यापन गर्ने दम्पति साधु सन्त ब्राह्मणहरूको सेवा गरेर आफ्नो कार्य धन्दा गर्दै आफ्ना बालबच्चाहरूको लालन पालन पोषण गर्दा गर्दै पनि सन्यासीकै तरह उनीहरूको जीवन हुन्छ। अब त्यसैले पति र पत्नी दुवै सुपात्र भए भने धर्म पालनमा बडा धेरै रुचि बढ्छ। गृहस्थ आश्रम पनि सर्वश्रेष्ठ हुन्छ। गृहस्थ आश्रमलाई सावधान बनाएर बस्नु पर्दछ र कहीँबाट पापाचार हुन नपाओस्, कहीँ न कहीँबाट पुण्य बढिरहन सकोस् र यस गृहस्थ आश्रममा रहेर गृहस्थ आश्रम भित्रबाट अनासक्त भएर बाहिरबाट सबैसँग प्रेम राखोस्, भित्रबाट प्रभुसँग, भित्रबाट परमात्मासँग राखोस्। किनभने गृहस्थी आश्रमले सबै कुरा आवश्यकता पर्दछ, तर पनि यो सोच्नु पर्दछ जो पात्रमा छ, यानी कि जो थालमा छ त्यो सबै आफ्नो होइन। बहुत बुझ्ने कुरा है। जो थालमा छ नि त्यो सबै हाम्रो होइन, आफ्नो होइन। तर जति पेटमा अटाउन सकिन्छ नि त्यति मात्र आफ्नो। घरभित्र भएको सबै, ब्याङ्कमा भएका जति सबै हाम्रो होइन। त्यसैले थालीमा धेरै अन्न छ भनेर हामी औसिनु हुँदैन। हाम्रो पेटमा कति गएको छ त्यो आफ्नो सम्झिनु पर्यो। पेटमा गएको छ
त्यो मात्रै पनि आफ्नो सम्झेर कन्फर्म नहुनु, कतिमा कन्फर्म हुनु, त्यसमध्ये पनि जति पच्न सक्यो पेटमा गएर पनि जति पच्यो, जसरी पाचन प्रणालीहरूले त्यसलाई लिए त्यो चाहिँ आफ्नो हो भनेर सम्झिनु। नपचेको त त्यो आफ्नो हुँदै हुँदैन। त्यसैले भक्तवृन्दहरू गृहस्थीले धेरै कठोर पनि हुनुहुन्न र धेरै सरल पनि हुनु हुँदैन। कस्तो भागवतमा कति धेरै महिमा वर्णन छ। धेरै कठोर पनि हुनु हुँदैन, धेरै सरल पनि हुनु हुँदैन। समान रूपले गृहस्थीहरूले के गर्नुपर्छ? दान गर्नुपर्दछ, किनभने दानबाट धनको शुद्धि हुन्छ। वर्षमा एकचोटि कहीँ गङ्गाका किनारहरूमा जाने अथवा हामीले घरमै पनि गङ्गा गर्ने, गङ्गा बनाउने, स्नान गर्ने, भगवानका नाम, कथा, भक्ति, देव पूजन, हवन आदि विशेष रूपमा हामीले गर्नुपर्दछ। केही भ्याउँदै भ्याइएन भने श्रवण गर्नुपर्दछ, जसले गर्दा हाम्रो एकान्तवासको फल हामीलाई घरमा मिल्न सकोस्। किनभने तीर्थमा गएर मात्रै भक्ति हुन्छ भन्ने होइन। तुलसी जब मन शुद्ध भयो, गोस्वामी तुलसीदासले त भन्नुभएको छ, तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो ना गयो। मन शुद्ध हुन थाल्यो, कथामा रम्न थाल्यो, कीर्तनमा आनन्द आउन थाल्यो, गृहस्थ जीवनमा श्रेष्ठ हुन थाल्यो भने सम्झिनु त्यो तीर्थकै बास हुन्छ। त्यसैले तीर्थमा गएर घरलाई, लौकिक कुराहरूलाई कहिले नसम्झिनु, त्यहाँ भक्ति मात्र गर्नु। जति दिन तीर्थ गइन्छ, देवघाट गइयो, अलैसी गइयो, मुक्तिनाथ गइयो, कहीँ गइयो भने के गर्ने? भगवानकै स्वरूपको चिन्तन गर्ने, फेरि आएर आफ्ना घर व्यवहारहरू गर्नुपर्दछ। किनकि भक्ति गर्नका निमित्त नि स्थानको शुद्धता चाहिन्छ। त्यसैले हामी तीर्थमा गएका छौँ, स्वयं तीर्थ स्वरूप हुनुपर्दछ। अब एउटा कुरो भक्तवृन्दहरू, गृहस्थीहरूको लागि सबैभन्दा धेरै ठुलो परम धर्म यो हो। अब नारीहरूको बारेमा पनि धर्म वर्णन गरिएको छ। थोरै म धेरै भन्दिनँ होला, यसमा पछि सुनाउला, पछि कथा सुनाउला, किनभने यो शास्त्रहरूमा धेरै व्याख्याहरू पनि गरेका छन्। नारीहरूको लागि नि सबैभन्दा धेरै ठुलो धर्म भनेको के हो भनेर भन्दा, यदि सज्जन छन् अनि आफूलाई पनि सम्मान गर्दछन्, देवताको, मातापिताको, ब्राह्मणहरूको भक्तिमा निस्वार्थ भावले राख्दो रहेछन् भने त्यस्ता पतिलाई हरि सम्झिए हुन्छ। ती नारीहरूका त्यस्ता पतिहरू स्वयं हरि हुन्, यसमा कुनै पनि सन्देह छैन। किनकि या पतिम हरिभावेन, या पतिम हरिभावेन, ती पत्नीको लागि त्यो पतिकै चरण हरि हो। त्यो गृहस्थ आश्रम सर्वश्रेष्ठ हो, जहाँ पतिले पत्नीलाई आदर सम्मान दिएका छन् र पत्नीले श्रद्धा बढाएकी छिन् भने त्यो घरमा के हुन्छ? सधैँ देवताहरू आएर, सधैँ त्यो घरमा चाहिँ ऋषिहरू आएर, त्यो घरमा पितृहरू आएर प्रसन्न भएर त्यो घरको सेवा, त्यो घरको भक्तिलाई ग्रहण गर्दछन्। त्यसैले नारीको धर्म हो के त भनेर भन्दा, सधैँभरि सुन्दर भाव राख्ने, सुन्दर श्रृङ्गार गर्ने। अनि अब त्यो लाउने के हुन्छ नि, म भन्नु जान्दिनँ है, धेरै कुराहरू चाहिँ लालीमा कालीमा के हुन लगाउने, त्यसलाई चाहिँ अलिकति राम्रै बनाउने, श्रृङ्गार पेटार गरेर सुन्दर सजिने कोसिस गर्ने। जस्तो छ त्यो अनुसार, फेरि किरिमै मात्रै लाउने भन्नु खोजेको चाहिँ होइन, भागवतकार भन्नुहुन्छ। तर्साउने जस्तो भएर नबस्ने। आजभरि त यस्तो जमाना छ, किन केस बाँध्ने? अब छोरी मान्छेले पनि केस काट्नुपर्छ यहाँ त्यहाँ भनेर उफ्रिरहेका छन्। दुई चारजना उता कता कता पुगेर आएर के देखेर आयो अनि त्यहाँबाट यहाँ चाहिँ उकास्ने काम गर्दैछन्। त्यसैले म त भागवतकारले के भन्नुहुन्छ भने, जहाँ जानु छ विश्वका हरेक ठाउँहरूमा जानुहोस्, तर नियम संस्कृतिहरूका यतालाई सम्मान गर्नुहोस्। तर उहाँ गएर त्यही परिस्थिति अनुसार बस्नु पर्यो भने पनि यहाँ आएर चाहिँ यस्तो रहेछ, हामीले यस्तो देखेर आयौँ, हामी त अन्धकारमा रहेछौँ नभन्नुहोस्। किनकि हाम्रा कतिवटा परम्परा यस्ता छन् जसले यो लोक र परलोकमा पनि हित गरिरहेका छन्। हो त, किनभने नि नारीका दुईवटा स्वरूप छन्। भनौँ यहाँहरूलाई, नारीका कतिवटा स्वरूप छन्? दुईवटा स्वरूप छन्, मात्रै दुईवटा। राम्री नराम्री भागवतले भन्नुहुन्न। अनुहारलाई, चेहरालाई, शरीरको छालालाई प्राथमिकता दिनुहुन्न भगवान। संसारले देला त्यो आफ्नो स्वार्थको लागि हो। तर यहाँ भन्नुहुन्छ दुईटा रूप छन्। के? एउटा लक्ष्मीको रूप छ नारीको, एउटा ज्येष्ठाको रूप छ। आहा, जुन दिनदेखि हाम्रो घरमा नि लक्ष्मीको पाइला पर्न थाल्यो, जुन घरमा भित्रियो लक्ष्मीको पाइला भने त्यो घरमा हराभरा हुँदै जान्छ, फुल्दै जान्छ, उन्नति हुँदै जान्छ, प्रगति हुँदै जान्छ, दुःख कष्ट क्लेश नाश हुँदै जान्छ। तर अब ज्येष्ठा, एउटा लक्ष्मीको एउटा ज्येष्ठाको। ज्येष्ठा भनेको दरिद्रता हो। दरिद्रताको पाइला हाम्रो घरमा प्रवेश गर्यो भने पानी पनि सुक्दै जान्छ, अन्न पनि सुक्दै जान्छ, फुल पनि सुक्दै जान्छ। हेर्नु है,
त्यसैले यहाँ यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर श्लोक सुन्नु भएको थियो नि तपाईँहरूले मनुस्मृतिमा। सुन्दर नारी जहाँ छिन् उनी त्यहाँ, त्यो होइन सुन्दर भनेको के हो, मनको, कर्मको, व्यवहारको, भावनाको शुद्ध नारी। यस्ता नारी त अमेरिकन पनि हुन सक्छन् फेरि, अन्यथा नलिनु होला, जरुर कुरो। राम्री चाहिँ छे, क्रिम पाउडर चाहिँ लागी छे, तर चरित्र राम्रो भएन, नीति नियम राम्रो भएन, आनी बानी अतिथि सेवा देव पूजन भएन भने के सुन्दर हो। त्यसैले अनुहारको सुन्दरतालाई सुन्दर भनेका होइन। गोरे त छन् आज, पोते लाउँदैछन्, साडी लाउँदैछन्, सिन्दुर पोते लगाउँदैछन्, हातमा माला लिएका छन् भने उनीहरू पनि धन्य हुन् फेरि। किनकि यहाँ यत्र नारीयस्तु पूज्यन्ते भनेको थियो, रमन्ते तत्र देवता। त्यसैले नारीको सकल सुन्दरता भनेको सफलता, स्वभावले हो, भावले। त्यसैले हाम्रो घरमा नि लक्ष्मीको पाइला पर्यो भने उन्नति भयो, तर त्यही ज्येष्ठाको पाइला पर्यो भने अब उन्नति प्रगति हुन छोड्छ। चारतिरबाट अँध्यारो मडारिन थाल्छ। सम्झिनुहोस् त्यो घरमा हरेक कुराहरू, सबै कुराहरू घट्दै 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 जान्छ। त्यसैले त्यो घर घर होइन। कुन न गृहम गृहमित्याहो गृहिणीम गृहमुच्यते। त्यसैले गृहस्थीले पनि के गर्नु पर्दछ, नारीको सदैव सम्मान गर्नु पर्दछ, नारीको बहुत सम्मान गर्नु पर्दछ। किनकि पति र पत्नीको शुद्ध भावले नि देवताहरू त्यो घरमा आउन चाहन्छन्। अब एउटा कुरो यहाँ भनौँ, अत्रि ऋषिकी पत्नी अनसुया हुन् नि। हामी सबैले अनसुयाको कथा पछि म सुनाउँछु तपाईँहरूलाई। अनसुया कस्ती थिइन् भने ब्रह्मा विष्णु महेश्वरलाई पनि उनले आफ्नो पतिव्रता धर्मको प्रभावले, धेरैले सुन्नु पनि भएको छ होला यो कथा, अरू अरू भागवत सप्ताह आदिमा मैले कहीँ कहीँ सुनाउने पनि गरेको छु। यिनीहरू के गर्थे, यी अनसुयाले के गरेकी थिइन् भनेर भन्दा आफ्नो पतिव्रता धर्मले, हैन, त्यो धर्मले ब्रह्मा विष्णु महेश्वरलाई पनि बालक बनाएकी थिइन् आफ्नो आँगनमा। हो दर्शकवृन्दहरू, किनभने नि कस्तो थोरै एउटा प्रसङ्ग सुनाऊ है, किनकि नारीको धर्मको बारेमा यहाँ आएको छ नि त चर्चा, कि अत्रि ऋषिकी पत्नी अनसुया हो। अनसुयालाई माइतीमा यस्तो संस्कार थियो, आमाले यस्तो संस्कार दिएको थियो देवहूतिले, कर्दम ऋषिले। किनकि नारीले जीवनमा संस्कार पाए भने, नारीले जीवनमा शुभ कर्मतर्फ प्रेरित भए भने त्यो घर मात्रै होइन, दुवैवटा कुल, त्यो मात्रै होइन, नारीले असलमा सद्व्यवहार र सद्भक्ति कुनै घरमा आएर गरिदियो भने त्यो घरमा सूर्य र चन्द्रमालाई नि उदय गराउने शक्ति हुन्छ, अहिले पनि हुन्छ। किनभने नि अत्रि ऋषिकी पत्नी अनसुया बनेर आउनुभयो। अत्रि ऋषिले भन्नुभयो, देवी अब तिमी यो घरमा त आयौ, तर यो घरमा कोही पनि छैन। यानी कि तिम्रो जेठाजु पनि हुनुहुन्न, तिम्रो सासु आमा पनि हुनुहुन्न, तिम्रो ससुरा बुवा पनि हुनुहुन्न, तिम्रा कोही देवर दिदी कोही पनि छैनन्। अब के गर्छौ, तिम्रो लागि सबै म हुँ भनेर अत्रि ऋषिले भन्नुभयो। अनसुयाले भन्नुभयो, स्वामीजी यो मेरो अहोभाग्य हो, मैले आज हजुर जस्तो तपस्वी पति पाएँ। मेरो यो जीवनको सबैभन्दा ठुलो यथार्थ सत्य यही हो, हजुरसँग मेरो सम्बन्ध गाँस्यो भनिन्। अत्रि ऋषिले भन्नुभयो, देवी तिमी यति सुन्दरी छौ, मैले तिमीलाई विवाह गरेँ, तर मेरो बाध्यता छ, 12 वर्षको मेरो शेष भजन तपस्या बाँकी छ। म आज तपस्या गर्नको लागि वनमा जाँदैछु, तिम्रो के इच्छा छ, तिम्रो के आज्ञा छ भनेर भन्नुभयो। हेर्नु त, भक्तवत्सल भगवानको के भन्नुभयो, मेरो तपस्या बिहा गरेकै भोलिपल्ट अनसुयासँग हो। कथा सुनौ न हामी। अब आज हामीले त्यो सम्झ्यौँ त, विवाह गरेको भोलिपल्ट पतिले चाहिँ म तपस्या गर्न जान्छु भन्नु भने के होला हालत। किनकि आजकल त यस्तो सिस्टम छ, आजकलको कुरा पनि गरौँ न बेला बेला, होइन, आनन्द आउँछ नि, सुनेर आनन्द लिनु है, जहाँ चाहिँ जानुभयो त्यो गर्दै गर्नु होला, तर सुनेर आनन्द लिन चाहिँ छोड्नु हुँदैन हामीले कथाबाट। आजकल त बिहे हुनु कहिले कहिले छ, हनीमुनको प्लानिङ पहिले नै भन्छ। हनीमुन कस्तो नाम, हनीमुन, त्यो पनि बडा ठुला ठुला ठाउँहरूमा अब धेरै धेरै पैसावालाहरूले त्यही ठाउँमा जाने हनीमुन मनाउने। यो हनीमुन भनेको के हो, तपस्या हो है। यो भागवतकारको भाषामा भन्छु, यो हनीमुन भनेको के हो, हनी भनेको हनन गर्नु, हनीमुन भनेको मनलाई, जसले मनलाई हनन गर्न नसकेर सिङ्गापुर घुम्न जाला, पोखरा घुम्न जाला, अनि उता राराताल घुम्न जाला, इलाम घुम्न जाला, रमाइला ठाउँमा जाला, 2-4 दिन बस्ला, 2-4 दिन पैसा भइन्जेल खर्च गर्ला, फेरि घरमा आउला, तर उसको मन चाहिँ हनन भएको हुँदैन है भक्तवृन्दहरू। त्यसैले हाम्रा शास्त्रहरूले त यो भन्छन्, बोले कि पति र पत्नी सँगै भए पछाडि भगवानको तपस्या गर, साधना गर, मनलाई हनन गर, मनका दुष्प्रवृत्तिहरूलाई हनन गर्यो भने सन्तानहरू सुन्दर हुनेछन्, गृहस्थ जीवन सफल हुनेछ भनेर।
अब आजकल त हनीमुनको अर्थ विभिन्न लाग्यो, यो शब्दहरू आयो। वास्तवमा हनीमुन भनेको मनलाई हनन गर्ने हो, विकारहरूलाई हनन गर्ने हो। अब हामी दुवैजना भयौँ, हामी अध्यात्ममा, हाम्रो ऊर्जामा, हाम्रो शान्तिमा, हाम्रो सन्तानहरूको लागि हामी लागि पर्ने हो भनेर नि वास्तवमा त्यो हनीमुनको कथा हो। सबैको आयो त हो भक्तवृन्दहरू कथाहरू। अब यहाँ अत्रि ऋषि के भन्दै हुन्छ, हनीमुन मनाउने कस्तो तपस्या गर्न जानु छ देवी, 12 वर्षको मेरो तपस्या बाँकी छ हो, त्यसैले म अब तपस्या गर्न जान्छु, तिम्रो के इच्छा छ भन्दा अनसुयाले के भनिन्, स्वामीजी हे पतिदेव, हजुरसँग मैले सम्बन्ध गाँसेको भोगको लागि होइन, योगको लागि हो। हजुर यदि जीवनमा तपस्या गर्न जाँदै हुनुहुन्छ, हजुर तपस्या गर्न जानुहोस्, म रोक्न सक्दिनँ यसमा, किनकि तपस्या नै सबैभन्दा धेरै ठुलो धन हो। तर 12 वर्षसम्म तपस्या गरिरहँदा म यो कुटियामा, यो एउटा चाहिँ छाप्रो घरमा के गरेर बसौँ, मलाई आके बताइदिनुहोस्, म के गरौँ भनिन्। किनकि संस्कार पाएकी थिइन् उनले माइतीबाटै, त्यसैले आमा बुबाहरूले नि विशेष गरेर छोरीहरूलाई, छोराहरूलाई संस्कारका कुरा जरुर सिकाउनु पर्दछ। किनभने असल संस्कारकी छोरी हाम्रो घरमा बुहारी भएर आइन्, अनि त्यहाँ पाठ भएको देखिन्, एकादशीको व्रत गरेको देखिन्, ती परिवारहरू कथा सुन्ने गरेको देखिन् भने त्यहाँ उनलाई ऊर्जा बढ्छ, त्यहाँ उनलाई आत्मा शान्ति हुन्छ। तर जहाँ हामीले संस्कार दिएर पठाइनौँ, एकादशी व्रत भएन, कुनै कथा भएन, चौमासा के हो, एकादशीको व्रत के हो, भगवानका महिमाहरू कहीँ कसै छोरी मान्छेहरूले नसुनिकन अब कुनै पूजा पाठ गर्ने घरमा विवाह होस् त के सम्झिन्छन् ती छोरीहरूले, यो त पाखण्ड गरिरहेका रहेछन्, यहाँ त ढोङ चल्दो रहेछ, ओहो यहाँ त नाटक हुँदो रहेछ भनेर सिधै भनिदिन्छन्। त्यसो भएको हुनाले यहाँ अनसुयाले के गर्दैछिन्, घरमा यो संस्कार पाएकी थिइन् आमाले दिएको। अत्रि ऋषिले भन्नुभयो, देवी तिमी पिर नगर, तिमी म 12 वर्षसम्म तपस्या गरिन्जेलमा सुन, तिमी यही कुटियामा बस्नु, पकाउनु, भगवानलाई अलिकति भोग लगाउनु। ऊ त्यहाँ गाई पालेको छ, गाईको गोबर लिएर आउनु, सुकेको गाईको गोबर जुन सुकाएको हुन्छ त्यो सुकेको गोबर एउटा कोइलाटोमा राख्नु, कोइलाटोमा राखेर थोरै 1 चम्ची घिउ हाल्नु, एक चम्ची 1 बुँद घिउ हाल्नु, अनि त्यहाँनिर गएर जुन पाकेको अन्न हुन्छ, चाहे रोटी पकाउँछौ चाहे भात पकाउँछौ, थोरै लगेर 2-4 वटा सीता भातका सीता भुजाका सीताहरू लगेर त्यहाँ लगेर लगाइदिनु। यति गर्यो भने देवताहरूको आशीर्वाद मिल्छ, मेरो तपस्यामा बल मिल्छ, तिमीलाई पनि ऊर्जा मिल्छ, तिम्रो जीवन धन्य हुन्छ। र बाँकी अर्को कुरो भ्यायो भने यो नर्मदा नदीको तटमा आएका यी ब्राह्मणहरू यहाँ मन्दिर छ परिक्रमा गर्न आउँछन्, साधु सन्तहरू आउँछन्, यसो प्रणाम गर्ने गर, नमस्कार गर्ने गर। र उनीहरू कोही भोका रहेछन्, दुखी रहेछन् भने घरमा बोलाउनु, ल्याउनु, उनीहरूलाई पानी खुवाउनु, उनीहरूलाई सेवा गर्नु देवी। र यति तिमीले यदि गर्यौ भने मैले जुन 12 वर्षसम्म जङ्गलमा बसेर कठोर तपस्या गर्नेछु, त्यो तपस्या गरेको फल तिमीले यति गर्नाले नै प्राप्त हुनेछ। एउटा दियो बालेर बस गाईको गोबर ल्याएर थोरै हवन गर्नु, साधु सन्त ब्राह्मणहरूलाई सेवा गर्नु, श्रद्धा गर्नु, जीवनमा कहिले दुःख हुँदैन, कहिले औषधि खानु पर्दैन। यति गर्यो भने देवी देवताहरूको आशीर्वाद प्राप्त हुन्छ, तिमीलाई ऊर्जा मिल्छ भनेर भनिदिनु भयो भक्तवृन्दहरू। अप्ठ्यारो छ त? सुनौ त, वास्तवमा भक्तवृन्दहरू साधु सन्त ब्राह्मणहरू त्यागका प्रतिमूर्ति हुन्छन्, असल आचरण गर्नेवाला हुन्छन्, उनीहरूको भोजन पानी बहुत शुद्ध हुन्छ, उनीहरूको जीवनले प्रभुका नामहरू गाएका हुन्छन्, तीर्थहरू भ्रमण गरेका हुन्छन्, उनीहरूको सेवा गर्नाले परमात्मा छिट्टै रिजाउनुहुन्छ। यसमा कुनै पनि दुईमत छैन। अरू जस्तो होइन, सामान्य त्याग गरेको हुन्छ, जप गरेको हुन्छ, यज्ञ गरेको हुन्छ, हवन गरेको हुन्छ, यसमा बल ऊर्जा हुन्छ, त्यो आशीर्वाद प्राप्त हुन्छ। र अनसुयाले अब के गर्न थालिन्, यही घरमा बस्ने, बिहानै उठेर यिनी बिहान छिटो उठ्थिन्, ब्रह्म मुहुर्तमा उठेर पूजा गर्थिन्। हो यही भएर एउटा कुरो स्पष्ट गरिदिउँ आज भक्तवृन्द यहाँहरूलाई, यहाँ पनि के छ भने नि वास्तवमा नि छोरी मान्छेले नि घर छोडेर धेरै ठुलो तपस्या गर्न गइराख्नु पर्दैन है जङ्गलमा। यो उहिलेदेखि हाम्रा ऋषिमुनिहरूको पालादेखि नै हो, गएका छैन नि पराय नारीहरू, तपस्या गर्न जानुपर्छ अरे, समाधि लाउनु पर्छ अरे, यो छैन। ना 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 बोले के भनेर भन्दा यति कर्म गर्दै भनेर नारीहरूले त्यो घरमा सूर्य र चन्द्रमालाई प्रकट गराउने शक्ति हुन्छ। भागवतकार यही भन्नुहुन्छ, के गर्नुहुन्छ, सूर्य र चन्द्रमा पनि उनीहरूको घरमा आएर देवी देवताहरू स्वयं आएर प्रकट भएर उपस्थित हुन्छन्। त्यो घरको भाग, त्यो घरको भावनालाई प्रत्यक्ष रूपमा स्वीकार गर्नुहुन्छ। भक्तवत्सल भगवानको जय हो। अब किनभने नि यहाँ मैले बुझाउन खोजेको के हो भने, त्यही भएर बिहान उठेर नारीले राति सुतेका कपडाहरू जो लगाइन्छ त्यसलाई नुहाई धुवाई गरेर प्रक्षालन गरेर
अर्को शुद्ध कपडा लगाएर एउटा दियो बालेर अनि सम्भव भएसम्म सूर्यलाई अर्घ्य दिएर पुरुषले पनि गर्ने नि हो, फेरि नारीले मात्रै होइन। सकेसम्म त बिहानको पूजा छोरा मान्छेले गर्नुपर्ने हो। पाञ्चायन पूजा हुन्छ, त्यहाँ विविध हुन्छन्। उही एउटा कोठा छ, यसो गरेर अलग्गै बस्नु भएको छ। पाञ्चायन देवी देवता छैनन्, अहिले धुपबत्ती मात्रै गर्नु छ भने ठिक छ, जसले गरे पनि भयो। तर घर व्यवहार गर्नुभएको छ, व्यवस्थित भएर बस्नु भएको छ भने त्यस्तो अवस्थामा बिहानको पूजा छोरा मान्छेले गर्ने, बेलुकाको पूजा छोरी मान्छेले गर्दा बहुतै धेरै राम्रो हुन्छ। तर समस्या छ यहाँ धेरैलाई के, स्वामीजी बिहानको पूजा हजुरले उठेर गर्नुहोस् भन्दा भोलिदेखि देवी देवताको पूजै गर्न नपाउला। तिमी गर्छौ भने गर, नभए अर्कै बाटो रोज। तिमी गर्छौ भने गर, म पूजा गर्नेवाला छैन। बहुतै कम्ती छौँ है, छन चाहिँ, तर बहुत कम्ती छौँ। अच्छा, अभाव भयो, समयले भ्याएन भने ठिक छ गर, तर कहिले कहिले चाड पर्व व्रत पर्वहरूमा त हामी छोरा मान्छेले नि हाम्रा देवी देवताहरूलाई स्नान गराउने गरौँ, शालिग्रामलाई। अरूले पनि गर्न हुन्छ, तर विशेष कुरो यो होइन, किनभने यहाँ यो सबै गृहस्थ आश्रमको धर्म हो नि त भक्तवृन्दहरू। त यति गऱ्यो भने हाम्रो जीवन धन्य हुन्छ। र भइएन भने पनि ल, छोरा मान्छे मान्दैनन्, अब कतिको समस्या के छ म भनिदिउँ यहाँबाट, अन्यथा नलिनु होला। आमाहरूले बिहान पूजा गर्दा घन्टी बजिसक्दा पनि श्रीमान तान्तो पट्टा सुति नै राख्नु भएको हुन्छ, अनि मनमा पीडा हुन्छ। कमसेकम मै पूजा गर्थेँ ल, बिहानको पनि मै कलशमा पानी फेर्थेँ, कमसेकम श्रीमान उठिदिए त हुन्थ्यो नि भन्दा त्यो पनि छैन। सुत्न दिनुहोस् श्रीमानलाई, तर झुरुक्क उठेर एउटा दियो बाल्नुहोस्, सूर्यलाई प्रणाम गर्नुहोस्, बादबाकी चिया पकाउनुहोस्, भोजन बनाउनुहोस्, खुवाउनुहोस्, साधु सन्त ब्राह्मणहरूलाई अलिअलि निकाल्दै गर्नु। उहाँहरूको लागि भाग भनेर ऊर्जा बढ्छ, सफलता मिल्छ। चारवटा जहाँ गएर 4 धाम तपस्या गरेको फल त्यहीँ प्राप्त हुन्छ। यस कारणले हो भक्तवृन्दहरू, घट्दैन त्यो घरमा। प्रत्येक दिन सकिएन भने पनि पूर्णिमाको दिन, एकादशीका दिन, औँसीका दिनहरूमा त्यहाँ कपुर लगाइदिनुहोस्, अलिकति घिउ लगाइदिनुहोस्, यस्तो मजाले जल्छ। र त्यहाँनिर धुप हालिदिनुहोस्। केही घरमा बनेका अन्नहरू छन् भने त्यहाँ लगेर राखिदिनुहोस्। त्यो घरमा देवी देवताहरूले धन दिन्छन्, स्वास्थ्य दिन्छन्, आयु दिन्छन्, आरोग्य दिन्छन्। यति मात्रै जसले गर्न थाल्यो भने नि भक्तवृन्दहरू, त्यो घरमा त्यहाँ औषधि छन् नि, सुगरका, थाइराइडका, विभिन्नहरू, बट्टाबट्टीहरू बहुत घटेर जान्छ। काजु किसमिस खान पाएकै छैन, औषधिले मात्रै खानु परेको छ। हेर्नु त, जीवनमा काजु नखाइकन औषधि खानु पर्यो, किसमिस नखाइकन, बदाम नखाइकन, पेस्टा नखाइकन, यी कुनै चिजहरू पनि नखाइकन औषधि थुपारेर लिएर टाइममा बसेर खानु परेको छ। यो के हो त भनेर भन्दा आज हाम्रो घरको धन अशुद्ध भइरहेको छ, भावना अशुद्ध भएको छ, व्यवहार अशुद्ध भएको छ, कर्म अशुद्ध भएको छ भक्तवृन्दहरू। कारण यो हो। त्यसैले दशांश दान गर्ने चलन त्यो हो। पछि बताउँला है त, कस्तो राम्रो कुरा छ नि यहाँ। त्यसैले हेर्नुहोस् भक्तवृन्दहरू, गृहस्थीहरूको लागि सर्वश्रेष्ठता भनेको यो। त्यस कारणले गर्दा नारीमा धेरै शक्ति हुन्छ। त्यसैले मैले तपस्या गर्न पाइनँ, तीर्थ जान पाइनँ नभन्नु। किन छोरा मान्छेले चाह्यो भने आज जुरुक्क उठ्छन्, भोलि तीर्थ जान्छन्, म हिँडेको है भन्छन्। अघिल्लो दिनसम्म कुरै थिएन, अब छिमेकीहरू जाने भए, लुबद्री जाने अरे, मुक्तिनाथ जाने अरे भनौँ, 15,000 रुपियाँ गोजीमा हालो, छोरा मान्छे हिँडिदिन्छ। अब आमा दिदीबहिनीहरूले चाहिँ तीर्थ जानु पर्यो भने श्रीमानहरूले किन जान आँटे कि, कोसँग जान आँटे कि, कहिले फर्केर आउँछौ, तमाम, कति पैसा चाहिन्छ, तमाम छ क्या। साह्रै समय सबै कुराहरू मिलाउनु पर्छ। ल न त भनेर जानै दिए भने पनि ट्याक्कै हिँड्ने दिन हुन्छ। हिँड्ने दिन मात्रै भएको थियो, फ्याट्टै जिउले लुकिदिन्छ कहिले कहिले। दुर्भाग्य हेर्नुहोस् न, कहिले कहिले घरमा गाई पालेको छ भने गाई ब्याइदिन्छ। लु अब तिमी जान पाउँदैनौ, रोकियो अब बहुत। त्यसैले दियो बालेर कलशमा पानी राखेर अनि सूर्यलाई प्रणाम गर्नुहोस्। जल नदिए पनि दिनुहुन्छ भने राम्रो, प्रणाम गर्न थाल्नुहोस्। त्यो घरमा एक दिन सूर्य र चन्द्रमा प्रकट हुनुपर्छ हो। यस कारणले गर्दा नारीले सबैलाई धर्म मार्गमा जोड्न सक्दछन्। नारीको त्यत्रो धेरै ठुलो भूमिका हुन्छ, त्यत्रो धेरै ठुलो भूमिका रहेको हुन्छ। त्यसैले भक्तवृन्दहरू, गृहस्थीहरूले नि पति र पत्नीमा प्रेम गर्ने, तर धेरै आसक्ति नराख्ने क्या, अधिकाधिक नराख्ने। किनभने स्त्रीले पनि पुरुषमा, पुरुषले पनि स्त्रीमा धेरै ममता राख्नु हुँदैन है। यो स्त्रीमा मात्रै भन्न खोजेको होइन। किनकि अब आजकल त के भयो त भनेर भन्दा, यदि त्यो अधीन भयो भने होइन, चाहे स्त्रीको एउटा उदाहरणको लागि स्त्रीको अधिक भयो भने, आवश्यकता भन्दा बढी अधीन रह्यो भने त्यो पनि के हुन्छ त भनेर भन्दा अनर्थ जातम अनर्थ हुन सक्दछ। एउटा दृष्टान्त सुनाऊ, अन्यथा चाहिँ यहाँहरूले नलिनु होला, आनन्द लागोस् है। एकजना राजा रानी थिए। ती राजा रानी मध्येमा राजालाई चाहिँ एकजना महात्माले एउटा विद्या दिनुभएको थियो। कस्तो विद्या भने नि, उनले चाहिँ पशु पक्षीको भाषा पनि बुझ्दा रहेछन्, चराचुरुङ्गीको भाषा पनि बुझ्दा रहेछन्। च्याच्या चुचुर गर्छन् नि, हामी त बुझ्दैनौँ नि, तर उनीहरूको भाषा पनि बुझ्ने विद्या थियो।
तर महात्माले भन्नुभएको थियो यो विद्या मैले आजसम्म कसैलाई दिएको थिइनँ, तिमीलाई दिएँ, तर तिमीले यदि कसैलाई भन्यो भने तिम्रो मृत्यु पनि हुन सक्छ। मृत्यु हुन्छ है फेरि, अरूलाई चाहिँ नसुनाउनु नि म यस्तो भाषा जान्दछु भनेर, त्यही दिन तिम्रो मृत्यु हुन्छ। हस् भनेका थिए राजाले। र एकपटक तिनै राजा रानी के गर्दैथे, रानीले भोजन बोलाइन्, भात खाइरहेका थिए। भात खाइरहेको बेलामा आधा जति भात भएको थियो कि खाइरहेको बेलामा, भुजा खाइरहेको बेलामा एउटा कमिलो आएछ। दुईटा थियो, एउटा कमिलो आएर चाहिँ त्यो रानीपट्टिको थालीको चाहिँ एउटा भातको सितो टपक्कै टिप्यो। त्यो थालीको छेउको भातको टपक्कै टिपेर लगेर त्यस पछाडि लगेर राजाको थालीमा लगेर हालिदियो। त्यो कमिलाले, अर्को कमिलाले देखेछ यो के गरेको, कस्तो अविवेकी रहेछ। कमसेकम ल भातकै सितो साट्नु थियो भने कमसेकम राजाको थालीको चाहिँ एउटा भातको सितो लगेर रानीलाई लगेर खुवाइदिएको भए हुन्थ्यो नि। तैँले त रानीको थालको भातको जुठो राजालाई लगेर हालिदियो। ए भाइ यो के अधर्म गरेको हौ, स्त्रीको जुठो किन त्यहाँ पुरुषको थालीमा लगेर हालिदिएको राजालाई भनेर यति मात्रै कुराकानी गर्दा होइन, साटिदिए भन्नु त्यो कमिलाले। दुवैजनाको कुरो सुनेर राजालाई हाँस उठेछ, किनकि उनले त प्रत्यक्ष बुझे नि त यस्तो भइरहेको छ। कमिलाको भाषा बुझेर हाँसे, यस्तो हाँसे खित्का छोडेर हाँसे। तर रानीलाई यो कुरो चित्त बुझेन। एक्लै किन हाँस्नुभयो तपाईँ, यो हाँस्नुको कारण के हो, भात खाँदा खाँदै मलाई भन्नै पर्छ भनिन्। राजाले भने देवी यो त मैले तिमीलाई भन्नै मिल्दैन, कुरो बुझ, तपाईँले भन्नु भएन भने भात पानी बन्द भनेर रिसाइन्। अब हेर्नु है, राजाले के भने देवी यो कुरै नगर है, यदि तिमीले यो कुरो मलाई अहिले भन्न लगायो भने अनर्थ हुन्छ, यहाँ मेरो मृत्यु पनि हुन सक्छ। रानीले भने मरे मर्नु, तर किन हाँस्नुभयो त्यो भन्नु भन्छ। हजम भएन, मरे मर्नु तर तपाईँ किन हाँस्नु भएको भन्नु। अब राजाले भने धेरै सम्झाए, तर स्त्री हडबडा विचित्रको हुन्छ। राजाले भने हेर सम्झ न, मेरो मरे मर्नु तर मलाई भन्नै पर्छ भन्दा राजाले भने अब के गर्नु हो, मर्नै पर्छ। अब भनेरै मर्नु पर्छ भने यस्तो ठाउँमा गएर भन्छु, फेरि मर्नु नपरोस्। बोले कहाँ, काशीमा गएर भन्छु, उही तीर्थमा गएर भन्छु, काशी तीर्थमा। आखिरी म सुनाउँछु पनि, मेरो मृत्यु पनि हुन्छ, मेरो मोक्ष पनि हुन्छ। अब यहाँ घरमा भनेर त के गर्नु, लु हिँडा काशी जाउँ भनेर त्यति हाँसेको कारण हुन्छ, लु जाउँ भनेर राजा रानी दुवैजना काशीमा आए। बाटामा आउँदै थिए, आउँदै किनकि राजा एउटा कुरो उनको के थियो भने गल्ती, रानीको अधीनमा थियो, उनलाई खुसी बनाउन लाग्थ्यो। अनि दुवैजना काशी पुग्न लागेका थिए। काशी पुग्ने बेलामा गएर हिँड्दै गर्दाखेरि बाटोमा एउटा बाख्री अनि उसको चाहिँ श्रीमान बाख्रो पनि हिँडिरहेका रहेछन्। बाख्रीले भनिन् साह्रै भोक लाग्यो हो बुढा भनेर भनिन्। राजाले त ठ्याक्कै भाषा सम्झिन्थे नि त। साह्रै भोक लाग्यो भनेर आफ्नो स्वामीसँग भनिन्, बोकोसँग भन्न थालिसके पछाडि के गर्नु त म भन्दा बाख्रीले भनिन् एकछिन उभिनु त भनिन्। राजा टक के अरे त्यो बाख्रो उभियो। उता हेर्नु त उता इनार छ नि, उता भिरमा पाखामा, त्यो भिर पाखाको हरियो घाँस ल्याइदिनु न, म त्यही खान्छु अगाउँछु भनेर भनिन्। बोकोले भनेछ म त त्यस्तो काम गर्न सक्दिनँ, किन त्यो घाँस टिप्न जाँदा त्यो इनारमा खसेर म मरेँ, त्यो घारीबाट तल खसेर म मर्न सक्छु कि म डुबेर मर्नु छ, तल म त्यो भिरालोमा झरेर मर्नु छ, म त ल्याउँदिनँ। गोडा चिप्लियो भने मर्दिनँ म। बाख्रीले भन्नु जे सुके होस् मलाई त घाँस चाहिन्छ, नभए त म त हिँड्दिनँ भनिन्। अब त्यो बोकोले यसो आँखा टेढो पारेर भन्यो, ए सुनै बाख्री भन्नु के भनेर भन्दा म उतै आउँदै गरेको राजा जस्तो मूर्ख होइन भनेछ त्यसले। किन, जो प्रभुको भजनलाई पाएको यो शरीर एउटा स्त्रीको मूर्खतापूर्ण हटका खातिर त्यसको नाश गर्न म तयार हुँ, त्यसको लागि म मर्न तयार हुँ। त्यस कारणले गर्दा तिमीलाई त्यस्तो अप्ठ्यारो काम गरेर खुसी बनाउनु पनि छैन। त्यस कारणले गर्दा म त्यो राजा जस्तो पनि होइन, एउटा स्त्रीको कारणले गर्दा यो पाएको शरीर म आज मर्न भनेर जाँदिनँ। म त्यो मूर्खतापूर्ण पनि छुइनँ म त्यो राजा जस्तो भनेर फ्याट्टै बोलिदियो। अब राजाले त्यो भाषा सुन्ने बित्तिकै झसङ्ग भयो बोकाको कुरो सुनेर, किनकि उनले त बुझिराखेका थिए नि त त्यो भाषा। हेर त म त मनुष्य शरीर भगवानको भजन गर्न पाएको भनेको त यही रानीको अधीनमा रहेर यसैलाई खुसी बनाउन पो जीवन बिताइछु। धिक्कार छ मलाई, म भन्दा त बरु यो बोको पो बेस रहेछ। भक्त वत्सल भगवानको जय, पशु भएर पनि यो पो बेस रहेछ त। म त कसैको अधीनमा भएर जीवन बिताइसकेछु। र उनले रानीलाई त्यहाँबाट आँट बढेर भन्यो, सुन उनले भन्यो म केही पनि भन्न चाहन्न, तिमीलाई जे मन लाग्छ त्यही गर, तिमी मरे मर, म चाहिँ मर्न चाहन्न। यो मनुष्य शरीर फेरि पनि पाइँदैन, तिमीले हड छोडेन भने भन्दिनँ। त्यो हाँस्नुको कारण के हो, म भन्दिनँ भने। त्यति भने पछाडि त रानीले पनि एकछिन रिसाइन् उरिन्। त्यस पछाडि दुवैजना फर्केर आए
र उनले पनि त्यो बोकाबाट ज्ञान पाए। भक्तवृन्दहरू यहाँबाट भन्न खोजेको पनि कसैको अधीनमा रहँदा मर्नुपर्छ, त्यो मरेर पनि गति मिल्दैन भने त्यस्तो किन मर्ने। त्यसैले पति र पत्नीको जीवन संयम छ, साधनामय छ, एक आपसमा विश्वास छ, श्रद्धा छ, प्रेम छ भने त्यो घरमा देवी देवताहरू पनि अनन्य आशीर्वाद दिनको लागि तयारी हुन्छन्। त्यसैले हृदयबाट राम जानुभयो भने मानिस कामान्ध हुन्छ, पतिले पनि पत्नीले पनि हृदयमा राम राख्ने हो भने दुवैलाई आनन्द हुन्छ, कामान्ध होइन आनन्द भन्दछ। त्यसैले हाम्रो गृहस्थ जीवन आनन्दमय बनोस्। अब हामी अष्टम स्कन्धका कथा सुन्छौँ, आजबाट होइन भोलिबाट। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।